नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक, उज्यालो नेपालका अभियन्ता भन्न सकिन्छ उहाँलाई, कुलमान घिसिङ हुनुहुन्छ। उहाँसँग व्यक्तिगत अनि व्यावसायिक सामाजिक जिन्दगीका केही अन्तरङ्ग कुराकानी खुलस्त रूपमा गर्नेछु। स्वागत छ सर तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। कसरी बितिरहेछ जिन्दगी अहिलेको? रमाइलै छ। अब करिब 26 वर्षपछि एउटा जागिरी जिन्दगीबाट बाहिर आउँदा रमाइलै हिसाबले बितिरहेछ। अब भेटघाट, फर्दर अध्ययनहरू गर्दै र धेरै ठाउँमा आफू पुग्न नसकेका ठाउँमा भिजिट पनि गरिरहेछु र धेरै ठाउँमा चाहिँ विभिन्न इन्स्टिट्युसन, स्कुल, कलेजदेखि लिएर धेरै ठाउँमा रिसोर्स पर्सनको रूपमा पनि बोलाउनुहुन्छ। त्यहाँ आफ्नो अनुभव सेयर गर्ने र अनुभव अरू विज्ञहरूसँग पनि छलफल गर्ने, अनुभव लिने कामहरू धेरै भइरहेछ। तपाईँको विद्युत प्राधिकरणमा अन्तिम दिन भनिराख्दाखेरि तपाईँको मनमा के मडारिरहेको थियो भन्नुहोस् त? यस्तो थियो, मलाई चाहिँ अन्तिम दिन भने पनि मैले चाहिँ एक किसिमको आफ्नो चाहिँ आफूले चाहिँ त्यो किसिमको बनाइसकेको थिएँ, होइन, माइन्ड सेटअप अब एक्जिट हुनुपर्छ भन्ने। तर जुन बेला एक्जिट भयो त्यो बेला चाहिँ अब यो संस्था चाहिँ अलिकति एउटा सिस्टममा अझै पनि ल्याउनलाई बाँकी थियो, त्यहाँ धेरै धेरै कुराहरू चाहिँ बाँकी थियो। एउटा क्राइसिसको म्यानेजमेन्ट भएको थियो, एउटा सिस्टममा आउन खोजिरहेको थियो, त्यसलाई धेरै चाहिँ सिस्टममा ल्याएर धेरै कामहरू गर्न बाँकी थियो। अब आगामी आउने चाहिँ नेतृत्वले चाहिँ त्यो सम्पन्न गर्छ गर्दैन भने अलिकति मनमा चिसो त्यो चाहिँ थियो, होइन। अब केही समय चाहिँ यसलाई कन्टिन्यू अब एक दुई वर्षसम्म भयो भने यो सिस्टम चाहिँ सबै सेटअप हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। चार वर्ष भने एकदमै सर्ट टाइम जस्तो लाग्यो मलाई। त्यो पलमा अर्को एक दुई वर्ष चाहिँ म कन्टिन्यू गर्न पाएको भए एउटा टुङ्गोमा पुर्याउँथे भन्ने थियो तपाईलाई? धेरै धेरै कुरा चाहिँ सेटअप हुन्थ्यो, होइन, भनेको एक कार्यकाल भनौँ न, अर्को एक कार्यकाल तपाईँले नेतृत्व गरेको भए चाहिँ एक कार्यकाल अथवा दुई वर्षसम्मको मा चाहिँ धेरै कुरो सेटअप भइसक्थ्यो। र त्यो इच्छा पनि तपाईँलाई थियो? होइन, त्यो त्यस्तो इच्छै होइन, अब सरकारले चाहँदाखेरि चाहिँ त्यो चाहिँ सेटअप त्यतिसम्म चाहिँ जान सकिन्छ भन्ने। सरकारले तिमी कार्यकाल दोहोऱ्याउ भनेको भए तपाईँ दोहोऱ्याउन तयार हुनुहुन्थ्यो? त्यति बेलाको अवस्था त्यही थियो, त्यति बेला चाहिँ त्यो पलमा त्यो आवश्यकता थियो भन्ने पनि तपाईँलाई लागेको थियो? त्यो दुई वर्षसम्म चाहिँ आवश्यक हो कि जस्तो लागेको थियो मलाई। तर म निस्किएर निस्किन साथ अरूले चाहिँ गर्नै नसकिने भन्ने होइन, अलिकति त्यो जुन स्पिरिट हुन्छ नि, त्यो स्पिरिट जुन स्पिरिटमा काम भइरहेको हुन्छ, जुन किसिमको चेन अफ कमान्ड, जुन किसिमको मोटिभेसन कर्मचारीहरूमा, त्यसलाई मेन्टेन गर्न चाहिँ अझै केही समय लाग्छ कि भन्ने जस्तो लागेको थियो। तर अब तत्कालै अरू चाहिँ लिडरसिपले पनि त्यसलाई क्याचअप गरेर अगाडि बढ्दाखेरि त्यति प्रब्लम हुँदैन थियो। अब अहिलेको नयाँले पनि गरिरहेछ, अब उहाँहरूले स्पिरिटमै अगाडि बढाएको त्यति बेलाका योजनाहरू चाहिँ अहिले पनि यस्तो अवस्थामा छन् भनेर अहिले बुँदामा सम्झिनु पऱ्यो भने ती के होलान् भन्ने मलाई चाहिँ संशयपूर्ण अलिकति चाहिँ चिन्ता चासो चाहिँ छ भन्ने कुरा भन्नु पऱ्यो भने मुख्य कुरा चाहिँ त्यहाँको सिस्टम नै ब्रेक हुनु भएन, जुन चेन अफ कमान्ड थियो चलिरहेको थियो, जसली जानु जुन अनुशासन मेन्टेन भइरहेको थियो, त्यस्तो त्यसलाई चाहिँ ब्रेक गर्नु दिनु हुँदैन भन्ने थियो। ब्रेक हुन सक्ने जोखिम तपाईँ देख्नुहुन्छ? अलिअलि ब्रेक सुरु भएको छ। चार वर्षमा तपाईँले जसरी प्राप्त गर्नुभयो नि, कमाउनु भयो नि, र प्राधिकरणले जुन विश्वास प्राप्त गर्यो नि, त्यो पल अब म भोलिदेखि चाहिँ नो मोर एक्जिक्युटिभ डाइरेक्टर भनिराख्दाखेरि कस्तो महसुस भयो? डेफिनेटली एउटा इमोसनल्ली त त्यो चाहिँ म छोड्दैछु छोड्दैछु भन्ने हुँदाखेरि आफूलाई एक किसिमको भावनात्मक रूपमा त्यो रहन्छ नै, होइन। अब
इमोशनल हुनु भो इमोशनल त भइ नै हालछ हैन तर के हो भने मैले चाहिँ तीनटा कुरा चाहिँ पूरा गर्नु पर्छ तीनटा कुरालाई चाहिँ अगाडि बढाउनु बढाउनलाई केही समय चाहिँ चाहिँ अपुग भयो भन्ने जस्तो लाग्यो मलाई एउटा चाहिँ धेरै प्रोजेक्टहरु सुरु भए त्यसलाई कम्प्लिसन गरेर अगाडि ल्याउनु पर्ने एउटा थियो अहिले केही त प्रोजेक्टहरु कम्प्लिसन हुँदै छ 18 वर्ष भित्र सबै सम कम्प्लिसनमा आउने थियो र केही ठूला प्रोजेक्टहरु सुरु गर्नुपर्ने थियो त्यो चाहिँ स्टार्ट हुने फेजमा फाइनान्सिङ गर्ने फेजमा जस्तो दूधकोशी 635 मेगावाटको ठूला प्रोजेक्ट रिजर्वायर प्रोजेक्टहरु अपर अरुण लगायत करिब 2500 मेगावाटको प्रोजेक्टहरु चाहिँ फाइनान्सिङको फेजमा हामी त्यसमा लागिरहेका थियौ त्यो अगाडि बढ्नुपर्ने र सिस्टमलाई चाहिँ अलिकति त्यो जो आए पनि त्यो सिस्टममा बस्नुपर्छ भन्नेलाई त्यो रिस्ट्रक्चरिङको पार्ट र डिजिटाइजेसनको पार्ट अटोमेसनको पार्ट जस्तो जोसुकै आए पनि एउटा सिस्टममा चाहिँ हाम्रो म्यानेजमेन्ट प्लस फाइनान्स त्यसको चाहिँ सिस्टमलाई अटोमेसनमा कसरी लाने त्यसलाई त्यो ठ्याक्कै त्यो एक डेढ वर्ष दुई वर्षभित्र त्यो सबै कुरा चाहिँ भएको भए त्यो चाहिँ धेरै सिस्टममा जान्थ्यो जोसुकै आए पनि अलिकति त्यो चेन ब्रेक गर्न गाह्रो हुन्थ्यो भन्ने लागेको हो तर त्यसको मतलब त्यो टुट्छ कि भन्ने चिन्ता अहिले तपाईँलाई छ सबभन्दा ठुलो गर्छ नि त्यही हो अब तपाईँ जोखिम पनि छ म्यानेजमेन्ट भनेको सबभन्दा यो पब्लिक अर्गनाइजेसनमा चाहिँ चेन टुट्ने सम्भावना बढी पहिला के हुन्थ्यो भने म भन्दा अगाडि सरुवादेखि लिएर धेरै कुराहरूमा मन्त्रालयदेखि लिएर माथिको चाहिँ इन्टरभेन्सन बढी हुन्थ्यो त्यो चाहिँ ब्रेक गरेँ म हुँदाखेरि चाहिँ त्यो ब्रेक भयो कम्प्लिटली किनभने तपाईँको अन्तर्गतमा बसेको कोही मान्छे चाहिँ कसैले चाहिँ भनेअनुसार गर्नुपर्छ भने तपाईँ म प्रति त्यति अकाउन्टेबल हुँदैन नि त त्यो भएको हुनाले त्यो तलैदेखिको त्यो चेन अफ कमान्ड मेन्टेन नहुँदाखेरि अनुशासन झन् डिसिप्लिनमा बस्ने कर्मचारीहरूको त्यो चाहिँ एकदमै राम्रो थिएन किनभने ट्रेड युनियनदेखि लिएर सबैको त्यहाँ चाहिँ इन्फ्लुएन्स चाहिँ बढी थियो अब त्यो इन्फ्लुएन्सहरूलाई चाहिँ अलिकति चाहिँ पन्चाएर त्यो एउटा चाहिँ लिडरसिपको चेन अफ कमान्डमा बस्ने चाहिँ हामीले मिलाएका हौँ त्यो बेला चाहिँ एकदमै चेन अफ कमान्डमा थियो सबै कर्मचारीहरू अब त्यो भत्किने जोखिम देख्नुहुन्छ तपाईँ त्यो भत्क्यो भने प्राधिकरणमा फेरि अप्ठ्यारो पर्छ त्यो त सबैले बुझेकै कुरा भयो तपाईँ चाहिँ त्यो भत्किने जोखिम देख्दै हुनुहुन्छ कि देख्नुहुन्न त्यो केही त्यसको चाहिँ अनुभूतिहरू आइसकेको छ होइन त्यो भएको हुनाले अब मेरो यहाँबाटै नयाँ नेतृत्वलाई चाहिँ त्यो चेन अफ कमान्ड चाहिँ मेन्टेन गरिराख्नुपर्छ भन्ने सुझाव नै हो तपाईँलाई लागेको रहेछ चार वर्ष कार्यकालपछि कम्तीमा दुई वर्ष चाहिँ मैले कन्टिन्यू गरेँ भने ती अघि तपाईँले अधुरा कामहरू जुन बाँकी छन् थाती छन् त्यो पुरा गर्थेँ मैले भन्ने कुरा तपाईँले प्रधानमन्त्रीलाई भन्नुभएन तपाईँले ऊर्जा मन्त्रीलाई भन्नुभएन अथवा नेपाल सरकारको तपाईँभन्दा माथिल्लो निकायलाई भन्नुभएन मेरो जरुरी छ भनेर होइन त्यो कुरा मैले अब मैले भन्ने भन्दा पनि बुझ्ने कुरा भयो होइन प्रधानमन्त्रीले नबुझ्न सक्नुहुन्छ ऊर्जा मन्त्रीले नबुझ्न सक्नुहुन्छ तर यी काम बाँकी छन् यो चाहिँ पुरा गर्नुपर्ने छ है भनेर भेटघाट त भयो होला नि त तपाईँको प्रधानमन्त्रीसँग पनि मन्त्रीसँग पनि भन्नुभयो होला नि तपाईँ यो विषयहरू सबै कुरा थाहा भएकै विषय थियो तपाईँले भन्नुभयो होइन मन्त्रीसँग त मेरो धेरैजसो भेटघाट भइ नै रहन्थ्यो वर्षमान पुन तर प्रधानमन्त्रीसँग त मेरो भेटघाट हुँदैन थियो तपाईँले छोड्ने बेलामा प्रधानमन्त्रीसँग भेटघाट भयो या भएन अब यस्तो मैले सिधा कुरा गर्नु छोड्ने बेलामा मैले एकचोटि प्राइम मिनिस्टरलाई केही ब्रिफिङ चाहिँ गरौँ भनेर मैले तिन चार महिना अगाडिदेखि नै टाइम चाहिँ लिन खोजेको थिएँ होइन एक्जिट हुँदाखेरि पनि अब के गर्नुपर्छ भोलिको लागि के गर्नुपर्छ नयाँ नेतृत्वले के गर्नुपर्छ भनेर पनि ब्रिफिङ त एक किसिमको एक्जिट ब्रिफिङ पनि हुन्छ नि त होइन त्यो चाहिँ मैले गर्न खोजेको थिएँ म त्यसको मतलब म मलाई राखिदिनु पऱ्यो भने रिक्वेस्ट गर्न यस्तो छ भने ब्रिफिङ गर्नलाई मैले टाइम लिन खोजेको थिएँ तिन चार महिना अगाडिदेखि अब उहाँको व्यस्तता होला अब धेरै समय भएन ऊर्जा मन्त्री तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनलाई चाहिँ यो सबै कुरा थाहा छ उहाँलाई पनि थाहा छ
तपाईले पटक पटक भेट्नु भएको छ र डेफिनेटली भेट्ने कुरा भइहाल्यो तपाई कार्यकारी निर्देशक वा मन्त्री भेटघाट त हुने भइहाल्यो मन्त्रीले के भन्नु भएको थियो यो पछिल्लो समय एउटा कुरा चाहिँ क्लियर गर्दिनुस् न सर वर्षमान पुनलाई चाहिँ तपाईलाई कन्टीन्यु गर्नुपर्छ भन्ने इच्छा नै थियो अब उहाँले आफैले चाहिँ क्याबिनेटमा मैले लगिरहेको छु भनेर भन्नुहुन्थ्यो क्या त्यो इच्छा भएरै लगे होला उहाँले तपाईँलाई कन्टिन्यु गर्नुपर्छ भन्ने आवश्यकता महसुस गर्नुभएको थियो त तपाईँलाई लाग्छ कि अथवा यो राजनीतिक नेतृत्वको चाहिँ कस्तो हुन्छ भनेदेखि हेर्नुहोस् तपाईँका लागि गर्छु यो आवश्यकता छ भन्दा भन्दै पनि अर्को विकल्पको बारेमा सोचेर गृह कार्य भएर अर्कोतिर पनि वचन भइसकेका हुन्छ कि त्यो भित्रको त मैले कसरी थाहा पाउने र अब ऊर्जा मन्त्री चाहिँ तपाईँलाई वर्षमान पुन चाहिँ फेरि दोहोऱ्याउनु पर्छ भन्ने मनस्थितिमा हुनुहुन्थ्यो अब मलाई भन्दाखेरि त्यही भन्नुभएको थियो भनेपछि प्रधानमन्त्रीसँग भेट्न समय पाइएन अब प्रधानमन्त्रीको दोहोऱ्याउन हुन्छ हुँदैन भन्ने इच्छा के थियो भन्ने कुरा बुझ्न सकिएन अहिले सरसर्ती हेर्दा होइन मैले दोहोरिनुपर्छ भन्ने पनि मलाई मैले चाहिँ कसैलाई पनि त्यसरी भनेको थिएन दोहोरिनुपर्छ मलाई दोहोऱ्याउनु भयो भने म यो गर्छु भनेर मैले भनेको थिएन अब दुई वर्षको तपाईँले जुन भनिराख्नु भएको थियो चार वर्ष कार्यकाल हुँदाहुँदै पनि यो तिनवटा कुरा जुन सक्न बाँकी थियो र चेन अफ कमान्ड मेन्टेन गरेर दुई वर्षसम्म त्यहाँ पुर्याउन पाएको भए चाहिँ हामी ब्याक हुनु पर्दैन थियो धेरै भन्ने मात्रै तपाईँको हो भनौँ न अहिले तपाईँले भनेअनुसार त्यसमा प्रधानमन्त्रीले इच्छा धेरै देखाउनु भएन भनेर बुझेँ मैले चाहिँ होइन मैले चाहिँ टाइम मागेको हो दुई तिन महिना तिन चार महिना भयो होला दिनु भएन टाइम भएन अब व्यस्तता होला अब त्यो बेला अब अलिकति टाइम उपलब्ध हुन सकेन भनौँ न टाइम उपलब्ध हुन सकेन त्यो चाहिँ हो त्यो भएको हुनाले उहाँको के थियो भन्ने मैले कसरी भन्ने तर कन्टिन्यू गर्ने इच्छा चाहिँ तपाईँको पनि थियो ताकि यति अघि नै भने अब चाहिँ सरकारले चाहँदाखेरि चाहिँ एउटा स्पिडमा एउटा स्पिरिटमा जुन संस्था अगाडि बढिरहेको थियो देशको लागि सरकारको लागि सबैको संस्थाको लागि सबैको लागि राम्रो हुन्थ्यो जस भन्ने नै लाग्थ्यो मलाई किनभने त्यो स्पिड ब्रेक हुँदाखेरि जुन कमान्डमा बसिरहेको हुन्छ नि स्पिड ब्रेक हुँदाखेरि केही न केही त त्यहाँ चेन्ज हुन्छ अब नयाँ आउनेले गर्नै सक्दैन भन्ने होइन कि त्यो रिस्क चाहिँ किन लिने भन्ने मात्रै हो त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्रै हो तर अब म नहुँदा पनि म त खुसी नै छु केही छैन मलाई स्वतन्त्र जिन्दगी बिताइराखिया यसमा यस्तो के मैले उज्यालो एउटा उज्यालो देश उज्यालो बनाउने भन्ने एउटा देखिएको रिजल्ट हो त्यो उज्यालो भन्ने कुरा चाहिँ त्यो सजिलो विषय थिएन होइन धेरै कुरा छ अलि सजिलो हिसाबले जुन कुरा आउँछ नि त्यो सजिलो विषय थिएन त्यसको साइकोलोजिकल पार्ट होइन डिमान्ड साइड म्यानेजमेन्टको पार्ट यो पब्लिक म्यानेज पब्लिक कन्ज्युमर साइडको म्यानेजमेन्टको पार्ट धेरै थियो त्यो त्यसबाट हामीले धेरै चेन्ज गरेका छौँ र कर्मचारीभित्रको त्यो भित्रको जुन हाम्रो व्यवस्थापनको विषय चाहिँ सबभन्दा ठुलो हो अब त्यो दुईवटा विषय त्यो भित्र मैले चाहिँ उज्यालो देख्ने त उज्यालो देखियो होइन तर त्यो भित्र त्यो उज्यालो कसरी आयो भन्दाखेरि दुईवटा पार्ट एकदमै महत्त्वपूर्ण जो कर्मचारी व्यवस्थापन सँगसँगै एनएको फाइनेन्सियल म्यानेजमेन्ट होइन फाइनेन्सियल पार्टमा जुन राम्रो भयो वर्षकै प्रत्येक वर्ष 9 अरब जति घाटामा गएको संस्था प्रत्येक वर्ष फाइदामा लानुभयो 11 अरब जति प्रत्येक वर्ष नाफामा आएको छ त्यो त्यतिकै पनि आएको छैन सजिलो त्यो पनि सजिलो हिसाबले फर्केर हेर्दा सबैभन्दा कठिन चाहिँ मलाई यो थियो मेरो नेतृत्वलाई अथवा हाम्रो टिमलाई भनेर भन्नु पऱ्यो भने त्यो टाइममा यो उज्यालो नेपालको लागि चार वर्ष कार्यकालको हामीले लोड सेडिङ मुक्त नेपाल बनाउन आधारशिला त्यो तयार गर्न र अरू बाँकी चाहिँ नि क्वालिटी इनर्जीका लागि गरिरहेका कामहरूको सन्दर्भमा अझ मुख्य त लोड सेडिङ अन्त्य गर्न सबैभन्दा कठिन हामीले पार गरेको चरण चाहिँ यो भनेर फर्केर सबभन्दा कठिन भनेको चाहिँ हाम्रो कर्मचारीको व्यवस्थापन म्यानेजमेन्ट नै थियो त्यहाँ करिब करिब 16 जनालाई त एकैचोटि चाहिँ कारवाही गरेको अवस्था थियो नि त होइन कर्मचारी व्यवस्थापन त्यति पनि हुँदैन त्यतिकै पनि हुँदैन त्यहाँ तपाईँले दण्डहीनताको अवस्था पराकाष्ठमा थियो दण्डहीनता पराकाष्ठमा जसले फटाइ बढी गर्छ उही चाहिँ ठुल्ठुला हुन्थे त्यहाँ ठुल्ठुला अराजकता नै थियो ठुलो अराजकता थियो ठुलो अराजकता थियो त्यो अराजकताको प्रमोसन चाहिँ
leadership le garira thyo political leadership le no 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 leadership bhaneko tyako tyako trade union hola athawa tyako executive director ei hola tyako md hola tyako aba athawa mathi mantri samma pani hola mantralay tira bata pani aba अब तपाई चेन अफ कमान्ड नरहेपछि त अराजक त भइहाल्छ नि त तपाईको मोटिभेसन कसरी हुन्छ त राम्रो मान्छेलाई मोटिभेट कसरी गर्ने भन्दाखेरि नराम्रो मान्छेले चाहिँ सबै किसिमको चाहिँ प्रोत्साहन पाउने भएपछि त राम्रो मान्छे त डिमोटिभेट हुन्छ नि त हैन त्यसलाई त दण्डहीनताको अवस्थालाई त अन्त्य गर्न पर्यो त्यो चिर्नु तपाईको लागि सबभन्दा चुनौतीपूर्ण रह्यो पहिलो चुनौती त त्यही थियो नि 26 करिब 25 26 सरुवा गर्दाखेरि यहाँ कत्रो ठूलो हंगामा भयो पाँचजना सर्वगणलाई पाँचवटा तिन चार चारवटा ट्रेड युनियनलाई सोध्नुपर्ने बोर्ड मेम्बरलाई सोध्नुपर्ने मन्त्रालय सोध्नुपर्ने अवस्थाको लाई त अन्त्य गरायो नि त त्यो सबै भत्काउनु भयो त्यो ब्रेक गरायो नि त त्यो ब्रेक चाहिँ त्यतिकै हुँदैन नि अनि त्यसपछि चाहिँ टिम बिल्ड भयो नि त टिम बनायो नि त त्यो टिमले काम गरायो हो त्यो टिमले तपाईलाई तपाईप्रति ट्रस्ट गरेन सहयोग गरेन त्यो सहयोग गर्ने वातावरण त तपाईले बनाउने हो नि त Leadership is not only सहयोग तपाईं चाहिँ गलत काम गर्ने अनि टिम पुरानो अराजक संरचना तपाईले ध्वस्त बनाउनु पर्यो एउटा चुनौती नयाँ संरचना तयार गर्नु पर्यो टिम बनाउनु पर्यो त्यसले तपाईलाई विश्वास गर्नु पर्यो दोस्रो चुनौती र इन्फ्रास्ट्रक्चर यति चाहिँ खतम थियो लथालिङ्ग थियो एक वर्ष भित्र रातारात यति धेरै तपाई आज त काम गर्न सकिन्न प्राइभेट सेक्टर त हैन नि म आज चाहिँ Transfer level, it is a polkino, lady, Malayagar Suman, the way the process was and procurement Majano person, the Michael Tulu, the Sarkari procurement process Majano person, Tulu Rick sent it. Till I parked the fast track Mokasir decision process like a serigar name. Decision, so Banda decision process. Arik Palma, Sarko Aro, Kipnubani was happening on a success. Kina, these Kosari, these Kamar, these Kunim Tiki, Saina. त्यो सबै पार गरेर तपाईले इन्फ्रास्ट्रक्चर लाई त्यसरी डेभलप गर्नु नत्र त लोड सेडिङ त भइभएको हुन्छ नि सबै गरेर त लोड सेडिङ अन्त्य हुँदैन के सप्लाई आज चाहिँ मैले 200 मेगा थप दिए अनि लोड सेडिङ अन्त्यको कहाँबाट हुन्छ त्यहाँ त धेरै कुरा छन् त्यो भित्रको म्यानेजमेन्ट विषयहरु चाहिँ इन्फ्रास्ट्रक्चरका चाहिँ डिमान्ड साइडका म्यानेजमेन्ट तर यो विषयमा तपाईले यो 4 वर्षमा धेरै पटक हामीसँग पनि कुरा गर्नु भएको छ तर यति निष्कर्ष भनौ कि सानो दुःखले सानो परिश्रमले चाहिँ लोड सेडिङ मुक्त भएको होइन रिक्स धेरै लिएका छौ हामीले त्यो धेरै रिक्स लिएका छौ त्यो भित्रको म्यानेजमेन्ट भने तर मलाई त्यो रिइन्फोर्स गर्ने चाहिँ पब्लिक म त लोड सेडिङ अन्त्य गर्नमा सबभन्दा पहिला चाहिँ क्रेडिट पब्लिकलाई दिन्छु जनता हैन जनता हो पब्लिकले यति सपोर्ट गरे कि यति चाहिँ ओभरहोलिङ सपोर्ट भयो तपाईको चाहिँ हरेक कुरामा हामीले भनेका कुराहरुमा त्यस किसिमको चाहिँ रिस्पोन्स आयो त्यो रिस्पोन्स भने त लोड म्यानेजमेन्ट मा त यति राम्रो रिस्पोन्स हो त्यही हरेकको मन मस्तिष्क मुखमा कुलमान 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 सडक पेटी बाटो बत्ती घर कारखाना जताततै त्यो भइराख्दाखेरि त्यो जनताको शक्तिले तपाईको जीवनमा कतिको त्यो ऊर्जा तपाईलाई नै चाहिँ साच्चिकै धेरै प्राप्त भयो त्यही जिम्मेवारी आफैलाई जिम्मेवारी थप भएको जस्तो लाग्थ्यो सधैं त्यो चाहिँ लाग्थ्यो किन त्यो त त्यो त त्यो मैले नि भावुक हुने अवस्थाको कमेन्टहरु आउँथे हैन त्यसपछि त कस्तोसम्म कमेन्ट आको तपाईलाई अनुभूति छ आज शेयर गर्दाखेरि नि हैन यस्तो अब हुन्छ नि अब देवत्वकरण भन्ने गरिन्छ नि हैन भगवानै हो हैन भगवानै हो हैन यस्ता यस्ता कमेन्टहरु चाहिँ अनलाइन मिडियाहरुमा जहाँ कमेन्ट आउँछ नि त्यस्ता त्यस्ता कमेन्ट आउँथे हैन अब त्यो कुराहरु त्यो चाहिँ यदि हामीले त्यो जिम्मेवारी पूरा गर्न सकेनौ फेरि पनि त्यसले ऊर्जा नै दिइरख्यो तपाईलाई कन्टीन्यु हाम्रो लाग्नलाई हाम्रो टिमलाई त्यो चाहिँ एकदमै ठूलो ऊर्जा हो त्यो त्यो नभएकन चाहिँ सम्भव हुँदैन अब अहिले मुलुक लोड सेडिङ मुक्त भइसकेपछि चाहे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अथवा नेकपाका एउटा अध्यक्ष पुष्पकमल दाहाल अथवा अहिले भएका प्रधानमन्त्री केपी ओली यी जो प्रधानमन्त्री तपाई 4 वर्षको अवधिमा भए करिब सबै भए होलान हैन त सबैले हामीले गर्दा नै भन्छन् अनि त्यति बेलाका ऊर्जा मन्त्री चाहे जनार्दन शर्मा अथवा वर्षमान पुन टोपबहादुर रायमाझी अथवा अरु को आए यी मन्त्रीहरू पनि आफ्नो हिसाबले चाहिँ हामीले कुलमानलाई यसो गर्यौं त्यसकारण भन्छन् आज एकदमै मनको कुरा बताइदिनुस् न तपाईं विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आउनुमा र लोड सेडिङ मुक्त अभियान यो तपाईंले चाहिँ नि सपना साकार पार्ने कुराहरुमा तपाईंको सारथी तपाईलाई प्रेरणा दिने व्यक्ति 1 2 3 भनेर सम्झिनु पर्यो भने
मजै किन खुसी छु भने सबैले लोड सेडिङ जनता पहिलो भनिहाल्नु भयो तपाईले लोड सेडिङ अन्त्य हामीले गरेका हौँ भनेर सबैले क्लेम गरिरहेको छ त्यो एकदमै म आफै खुसी छु सबैलाई मैले अहिलेसम्म कुलमान घिसिङले मात्रै लोड सेडिङ गरे अन्त्य गरेको भनेको छैन सबैलाई क्रेडिट जान्छ सबैलाई क्रेडिट दिनुपर्छ मैले अघि भने जनता एक नम्बर हो र अब कुलमान घिसिङले क्रेडिट चाहिँ क्रेडिट लियो उसले मात्रै क्रेडिट लियो भन्ने कुरामा चाहिँ मैले कहिले पनि त्यसरी भनेको पनि छैन अब कुलमान घिसिङ आउँदाखेरि लोड सेडिङ अन्त्य भयो अब कुलमान घिसिङलाई कसले ल्यायो भन्ने कुरामा चाहिँ प्रष्टै कुरा हो अब त्यो तत्कालीन प्राइम मिनिस्टर पुष्पकमल दाहाल हुनुहुन्थ्यो र जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ राम्रो व्यक्ति भनेर सेलेक्ट नगरायो भए त म आउन सक्दैन थियो होला नि त त्यो प्राधिकरण उहाँहरूले ल्याउनुभयो उहाँहरूको पालामा आएको उहाँहरूले ल्याउनु भयो त्यो भएको हुनाले तपाईँले आउने कुरामा जनार्दन शर्मा प्रभाकर भनौँ न ऊर्जा मन्त्री उहाँले केही जोखिम मोलेकै हो तपाईँको लागि पनि आजभन्दा होइन होइन उहाँले मेरो पर्फर्मेन्स देखेरै उहाँहरूले गर्नु देखेरै ल्याएको हो विश्वास ल्याएको मैले म प्राधिकरणमा वास्तवमा भने नै विद्युत प्राधिकरणमा चाहिँ एउटा आइडेन्टिटी राखेको व्यक्ति हो म 21-22 वर्ष त्यो बेला थिएँ 22 वर्षसम्म काम गर्दाखेरि मैले एउटा एक किसिमको काम गर्ने व्यक्तिको रूपमा आइडेन्टिटी राखेको व्यक्ति हुँ चिलिमेमा हुँदा पनि मैले केही काम गरेरै आएको हो त्यो भएर पनि उहाँले छानेको हुनुपर्छ अनि चिलिमेमा त तपाईँको एकदम सफलतम कार्यकाल रह्यो चिलिमेको पनि जति तपाईँले बिताउनु भयो पब्लिक सेयरका कुराहरूदेखि लिएर प्राधिकरण आइसके पछाडि पनि तपाईँले जुन अघि दुःखको कुरा गर्नुभयो नि सङ्घर्षको कुरा कसरी लोड सेडिङ मुक्त भयो भन्ने कुराहरूमा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले फुल सपोर्टै गर्नुभयो तपाईँलाई होइन मन्त्रालय मन्त्री प्रधानमन्त्रीले सपोर्ट नगरिकन त प्रधानमन्त्रीले पनि गर्नु हुँदैन नि त काम त हुन्छ त्यो किसिमको बजेटमा सपोर्ट गर्नु पऱ्यो एक्टिभिटिजमा सपोर्ट गर्नुपऱ्यो तपाईँको ब्याकअप भएन भने त हुँदैन नि त्यो चाहिँ तर लिडरसिपमा पनि त्यो चाहियो नि त कुनै कुरा त तपाईँले माथिबाट मन्त्रीले प्रधानमन्त्रीले भन्न सक्छ यो हुँदैन भन्न सक्नु पऱ्यो नि यो हुँदैन यो यसरी काम चल्दैन भनेर त म सिधै भन्थेँ नि त होइन यो हुँदैन यसरी चल्नुपर्छ वातावरण चाहिँ उहाँहरूले दिनुभयो काम त तपाईँले गर्नु पऱ्यो तपाईँको टिमले नै गर्नु पऱ्यो एउटा कुरा नि सर अब मान्छेले के भन्छन् भने तपाईँलाई अब कुलमान घिसिङले के गर्ने होला के गर्नुहुन्छ होला भन्ने धेरैको प्रश्न छ के गर्दैछ तपाईँ अब के गर्नुहुन्छ अब के गर्ने भनेर त्यही प्लान बनाउँदैछु म प्लानै बनाइराख्नु भएको छ अब भर्खर 5 महिना नै भयो अब त्यही कुराहरूमा चाहिँ सधैँ घुमेर त बस्नुहुन्न पक्कै जबबाट रिटायर भएको हो तर मेरो उमेरले त रिटायर भएको छैन त्यही भएको हुनाले अब केही समय त राज्यलाई कन्ट्रिब्युसन गर्नुपर्छ के गर्नुहुन्छ राजनीतिमा जानुहुन्छ या जानुहुन्न अहिलेसम्मको विचार के छ त्यो म हुन्छ या हुँदैन जवाब दिन्न अहिले अब मेरो चाहिँ अहिले म अब राजनीतिमा जाने सम्भावनाको ढोका बन्द भएको चाहिँ छैन जाँदै नजाने भन्ने पनि होइन परिस्थिति जस्तो आउँछ परिस्थिति हेरेर डिसिजन गर्छु अहिले डिसिजन गर्नुपर्ने मेरो समय पनि बढी सम्भावना चाहिँ के छ तपाईँ अब के गर्नुहुन्छ होला भनेर आम जनताले तपाईँलाई यतिखेर सुन्न चाहे भने तपाईँ के जवाब दिनुहुन्छ अब के गर्नुहुन्छ होला भन्दा होइन अब यही गर्छु म देशकै लागि केही न केही काम गर्छु मतलब देश चलाउने जिम्मा दियो भने सक्छु भन्ने लाग्छ तपाईँलाई अहिलेसम्मको मेरो अनुभव मेरो इनर्जी र मेरो अध्ययनले म कुनै पनि क्षेत्रमा म आफ्नो कुनै पनि क्षेत्र भन्दाखेरि सबै क्षेत्र हुनसक्छ आफूले लिडरसिप दिन सक्छु भन्ने नै छ त्यो क्षमता चाहिँ तपाईँसँग छ क्षमताले जनताले हेर्ने हो नि त मैले हेर्ने भन्दा पनि तपाईँको आत्मविश्वास चाहिँ के छ भनेर सोधेको म आत्मविश्वास त मेरो जति म जसरी चाहिँ अहिलेसम्म अगाडि बढाएको छु मेरो आत्मविश्वास सेल्फ कन्फिडेन्स म आफैलाई थाहा छ म हरेक कुरामा आत्मविश्वास लिएरै अगाडि बढ्ने हो सक्छु भन्ने लाग्छ सक्नुहुन्छ नसक्ने कुरो के छ र नेपाल होइन यो उसमै हामी नसक्ने कुरा त केही पनि छैन नि
नसक्ने कुरा कुरै छैन हाम्रो नेपालमा नसकेका कुरा धेरै भए के सर सकेका कुरा साह्रै कम भए त्यसकारण नोटिस भयो नोटिस हुन्छ जस्तो तपाईँले गर्नुभयो यो देशमा राणाकालदेखि अहिलेसम्म गणतन्त्र 77 सालसम्म आइपुग्दा गर्छु भनेर घोषणापत्रमा जारी गरेर नगरेका कुरा हेर्नुभयो भने 90-95% भन्दा बढी कुराहरू कामहरू चाहिँ नभएका र नगरेका छन् नगर्ने कामहरू नै गर्छु भनेर राख्छन् त्यसकारण त विश्वासको सङ्कट छ कि समग्रमा हेर्नुभयो भने त त्यो छ नि त्यही त तपाईँलाई मैले अघिदेखि भने नि सबभन्दा लिडरसिप फेल हुने र सफल हुने भनेको विश्वास हो होइन जब विश्वास फेल हुन्छ लिडरसिप फेल हुन्छ होइन भनेको मैले नागरिकको रूपमा बताउनुहोस् न अहिलेको हाम्रो राजनीतिक नेतृत्व 7 सालदेखि यता नै यो वा त्यो यो पार्टी वा त्यो पार्टी नभनी हेर्दा समग्रतामा हेर्दाखेरि हाम्रो राजनीतिक नेतृत्वको सबैभन्दा ठुलो समस्या के हो त तपाईँले देखेको विश्वास नै हो विश्वास हो विश्वास कमाउनलाई जे बोलिन्छ त्यो गर्नु पऱ्यो नि त त्यो भएन यहाँ धेरै जसो के भने जे बोल्यो त्यो भएन जो जे बोलेन त्यो भयो कि त्यो भएको हुनाले लिडरसिप भनेको चाहिँ ट्रस्ट नै हो होइन डुइङ समथिङ टु अदर्स अरूको लागि केही गर्ने र त्यो ट्रस्ट कमाउने हो र जे बोल्ने त्यो गर्ने होइन त्यो त्यसले ट्रस्ट बिल्ड गर्छ नि त नभए त राम्रो कम्युनिकेटर हुनसक्छ होइन राम्रो चाहिँ ओरेटर हुनसक्छ तर लिडरसिप रियल लिडरसिप भने चाहिँ जनताले ट्रस्ट गरेको हुनुपर्छ मैले पोलिटिकल लिडरसिप मात्रै होइन सबै हरेक ठाउँमा तपाईँको चाहिँ कर्पोरेट लिडरसिप भन्नु सबै ठाउँमा ट्रस्ट चाहिँ सबभन्दा ठुलो कुरा हो त्यो ट्रस्ट भयो भने ट्रस्ट आउनलाई 2-3 कुरा छन् त जे बोलेको कुरा पुरा गर्नु पऱ्यो आफ्नो इन्टेग्रिटीको कुरा राख्नु पऱ्यो डिसिप्लिन राख्नु पऱ्यो होइन यो 2-3 चाहिँ बेसिक कुरा हुन् त्यसपछिका कुरा लिडरसिपका अरू कुराहरू त धेरै छन् होइन त्यो भएको हुनाले त्यसलाई चाहिँ कायम राख्नु राइट म्यान इन राइट प्लेस चाहिँ सबै ठाउँमा गराउन सक्नु पऱ्यो नि त मेरिटोक्रेसीको कुरा हामीले गर्ने तर चाहिँ मेरिटोक्रेसीको कुरा चाहिँ कुरै मात्रै भयो भने त राम्रो भएन नि अब अहिलेको विद्युत प्राधिकरणको वर्तमान नेतृत्व जो हुनुहुन्छ अहिलेको कार्यकारी निर्देशक र उहाँको टिम अब यो टिम पनि तपाईँसँगै काम गरिरहेकै टिम हो पहिला सम्भवतः होइन त काम गरिरहेको टिम हो 4 वर्षसम्म हामीले त्यो चेन अथवा यो अवस्था यहाँसम्म ल्याएका छौँ कम्तीमा यसरी मेन्टेन गराए कतिपय कुरा त अघि पनि भन्नुभयो तपाईँले यो चुनौती छ यसरी सम्बोधन गर्नुहोस् नभए डुबिन्छ बनाउने तरिका चाहिँ यो हो भनेर आज सार्वजनिक रूपमै तपाईँले भन्नु पऱ्यो भने अहिलेको टिमलाई के भन्नुहुन्छ पहिलो कुरा चाहिँ त्यहाँ चेन अफ कमान्ड मेन्टेन गर्नुपर्छ बाहिरको इन्टरभेन्सनलाई रोक्नुपर्छ बाहिरको इन्टरभ्यु मन्त्रालयको हुनसक्छ प्रधानमन्त्री कार्यालय हुनसक्छ अथवा ट्रेड युनियन हुनसक्छ सबैको हुनसक्छ त्यहाँ त्यो त्यसलाई इन्टरभेन्सन हुन्छ गलत मान्छेको चाहिँ पेनिट्रेसन हुनसक्छ त्यसलाई रोक्नुपर्छ त्यहाँ एउटा पहिलो कुरै त्यही हो पहिलो कुरा त्यो हो होइन अब त्यसपछि त्योभित्र धेरै किसिमको तपाईँ के भन्ने अब त्यहाँ बिचका मान्छेहरू हुन्छन् होइन बिचौलिया बिचका अब इन्ट्रेस्ट फरक इन्ट्रेस्टले काम गर्छन् त्यहाँ होइन अब त्यो त्यसलाई रोक्नुपर्छ होइन त्यहाँ किनभने कन्स्ट्रक्सनदेखि लिएर सबै कुराहरूमा त्यसलाई चाहिँ कन्ट्रोल गरेर नाजायज कामहरू गराउन खोज्छन् त त्यसलाई रोकेर सही काम र इम्प्लिमेन्टेसन राम्रो गर्नु पऱ्यो इम्प्लिमेन्टेसन राम्रो गर्नलाई यहाँ के छ भने नेपालमा इम्प्लिमेन्टेसन कन्ट्र्याक्ट लिन्छन् तर इम्प्लिमेन्टेसन राम्रो हुँदैन किन भन्दा एउटा कारण छ त्यो कन्ट्र्याक्टरले कहिले पनि आएर एमडी अथवा त्यहाँको प्रोजेक्ट म्यानेजरलाई भेट्नु पर्दैन उसको काम अन्तैबाट हुन्छ भने अनि उसले किन टेर्छ त्यो कामै गर्दैनन् त्यो कुरालाई प्रयोग गर्नुपर्छ त्यो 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 चाहिँ दोस्रो कन्ट्र्याक्ट तोड्नेदेखि लिएर त्यो इम्प्लिमेन्टेसन पार्ट चाहिँ इफेक्टिभ हुनुपर्छ होइन अनि त्यसको सिस्टम सुधार्नुपर्ने चिजहरू छन् त्यहाँ धेरै डिजिटाइजेसनको पार्टहरू त्यहाँ म्यानुअल धेरै चिजहरू अहिले डिजिटाइजेसनमा जाँदैछौँ हामी सबै चिजको डिजिटाइजेसन आउँदैछ मिटरिङदेखि लिएर सबै होइन त्यो डिजिटाइजेसन पार्टलाई
पहिलो फोकस गर्नुपर्छ डिजिटल एनए भनेर हामीले सुरु गरेका छौँ त्यसलाई चाहिँ त्यो फोकस गरेपछि त्यो सिस्टममा आउँछ होल सिस्टम चाहिँ अनलाइन हुन्छ सबै कुरा चाहिँ त्यो ह्युमन रिसोर्स म्यानेजमेन्ट फाइनेन्सियल म्यानेजमेन्ट अरू चाहिँ सिस्टम म्यानेजमेन्ट त्यो चाहिँ गर्नुपर्ने छ त्यसलाई अगाडि बढाउनु पर्छ र एनएको रिस्ट्रक्चरिङको पार्ट त्यो हामीले कर्पोरेट डेभलपमेन्ट प्लान भनेर पाँच वर्षको बनाएर राखेका छौँ त्यो पाँच वर्षको कर्पोरेट डेभलपमेन्ट प्लानलाई हुबहु लागू गऱ्यो भने मात्रै पुग्छ त्यो कर्पोरेट डेभलपमेन्ट प्लान चाहिँ यो वर्ष यो गर्ने यो वर्ष यो गर्ने यो वर्ष गर्ने यो गर्ने सबै चिज छ त्यो त्यो एक्सन प्लानसहित छ त्यसको त्यो त्यो मात्रै लागू गर्दै गयो भने पनि पुग्छ र अर्को चाहिँ फर्दर चाहिँ अब हामी लोड सेडिङ आजको कुरा गरिरहेर भएन लोड सेडिङको कुरा धेरै नगरौँ अब फर्दर नेपालको डेभलपमेन्टको लागि चाहिँ अब म्यासिभ चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू छन् सबै कुरा अगाडि बढेछ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गइसकेकोलाई इम्प्लिमेन्टेसन गर्ने आउने कामलाई छिटो डिसिजन गरेर अगाडि इम्प्लिमेन्टेसन गर्ने जस्तो हाइड्रोपावर प्रोजेक्टहरू अब रिजर्भवायर प्रोजेक्टहरू अगाडि बढाउने भनेर रेडिमेड दुई तिनवटा प्रोजेक्टहरू रेडिमेड छन् होइन फाइनेन्सिङको पार्टमा पनि करिब करिब भइसकेको छ त त्यसलाई त पुस्त गर्नु पऱ्यो नि त त्यो त्यो गर्नु पऱ्यो ठुला प्रोजेक्टहरू अब हजार 60 मेगावाटको अप्पर अरुणदेखि लिएर अरू प्रोजेक्टहरू पनि छन् उत्पादन कम्पनीसँग छन् धेरै प्रोजेक्टहरू छन् अहिले आज हामी चाहिँ 5000 मेगावाट आउने भयो भनेर चुप लगाएर बस्यो भने त 10 वर्षपछि त फेरि लोड सेडिङ हुन्छ यो त यो प्रोजेक्ट आज सुरु गऱ्यो भने 7 वर्षपछि आउँछ आज सुरु गर्नु भएन भने त 7 वर्षपछिको चाहिँ इम्प्याक्ट त ठुलो हुन्छ त्यो भएको हुनाले प्रोजेक्टहरू सुरु गर्ने स्टार्ट हुन लागेको प्रोजेक्टहरू र इन्डियासँगको जुन अहिले इन्डिया बङ्गलादेशसँगको हाम्रो ट्रेडिङलाई विशेष फोकस गरेर धेरै चाहिँ फाउन्डेसन भइसकेको छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट अगाडि बढाउनु पऱ्यो ट्रेडिङको पार्ट एकदमै महत्त्वपूर्ण छ अब हाम्रो उत्पादनदेखि वितरण हुँदै व्यापारसम्म र यसको उपभोगसम्म पनि भनौँ न यी सबै चेनहरूमा चाहिँ अहिलेको नेतृत्वले काम गर्न चाह्यो भनेदेखि फाउन्डेसन बनाएको छ इमान्दारी साथ जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नु पर्यो तर तपाईँ कुलमान घिसिङ यो भनिराख्नु भएको छ कि म त्यो चेनहरू चाहिँ भत्किन सुरुवात भएको त्यो अनुशासन चाहिँ नि अलिकति त्यसमा छिद्र पर्दै गइरहेको त्यो चाहिँ देखिरहेको छु जुन अनिष्ट हुनसक्छ जसले चाहिँ नि समस्या आगामी दिनमा बढाउन सक्छ भन्ने चाहिँ तपाईँ देखिराख्नु भएको छ अगाडि राम्रो काम गरोस् होइन अब सबैको मेरो पनि त्यही शुभकामना हाम्रो पनि सहयोग रहन्छ र हरेक कर्मचारी तपाईँलाई अहिलेको इडीले फोन गरेर त भन्नुभयो होला नि बधाई दिनुभयो होला तपाईँले पनि मैले बधाई दिएको छु तर उहाँले फोन गर्नुभएको छैन ए फोन गर्नुभएको छैन के गरौँ कसो गरौँ हुन्छ नि त आफूभन्दा ए त्यो चाहिँ भन्नुभएको छ त्यो चाहिँ भन्नुभएको छैन मेरो शुभकामना छ उहाँलाई शुभकामना चाहिँ छ उहाँलाई छ अब किनभने उहाँ त्यहीँको कर्मचारी त्यहीँको चाहिँ ग्रोन अप भएको करिब चाहिँ डिएमडी सिनियर डिएमडीमा पर्नुहुन्छ अहिले हितेन्द्र साक्यले हाँक्न सक्छ भन्ने कुरामा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ आंशिक हुनुहुन्छ अहिले यसै भन्न सक्दिनँ अहिले किन शङ्का गर्ने उहाँलाई काम गर्न दिउँ होइन किनभने धेरै समय तपाईँले त उहाँसँगै काम गरेको हो नि त तपाईँलाई अहिले फुत त उहाँ नयाँ आएको त होइन होइन तपाईँसँगै रहेर काम गरेको मान्छे जिम्मेवारी के दियो भन्ने कुरा हिजोको जिम्मेवारी उहाँलाई छुट्टै थियो आजको जिम्मेवारी होल अर्गनाइजेसन पोटेन्सियालिटी चाहिँ उहाँमा राम्रै छ ठिकै छ अथवा हेर्नुपर्ने हुन्छ अब मलाई एउटै अहिले एउटै एउटा शब्दमा भन्दाखेरि उहाँले चाहिँ एउटा काम चाहिँ डिसिजन प्रोसेस फास्ट गर्नुपर्छ डराउनु हुँदैन डिसिजन गर्नुपर्छ करोडौँका अरबौँका प्रस्तावहरू गलत डिसिजन गर्नका लागि आउन सक्छन् प्रलोभनहरू आउन सक्छन् त्यो त हो नि होइन होइन त्यो गलत डिसिजन मैले के उहाँलाई त्यसबाट बच्नु पर्यो नेतृत्व भन्ने कुरा त पहिलो कुरा होइन त्यो त बज्नै पर्यो आउँदैन होइन त्यो त बज्नै पर्यो कि त्यो गलत किसिमको त कामै गर्नु भएन त्यो काम गर्नु भएन होइन कि मैले आज सिधा सोधेको सर किनभने अहिले त अब शून्य सहनशीलता भन्छन् अब सबैका रिपोर्टहरू हेऱ्यो भने हाम्रो अहिले मुलुकको अवस्था हेऱ्यो भने भ्रष्टाचारको मिटर कहाँबाट कहाँ छ भन्ने कुराहरू आफ्ना ठाउँमा छन् मैले कुलमान सरलाई सोध्न यति मात्रै चाहेको कि पैसाको प्रलोभनका कुरा करोडौँ अरबौँमा आउन सक्छन् त्यसबाट चाहिँ जोगिनु पर्छ है भनेर तपाईँ वर्तमान नेतृत्वलाई अहिलेको नेतृत्वलाई त्यो त सबैलाई हो आउँछन् होइन त्यो आउन त आउँछ प्रलोभन दिएर आउने टाइपको जुन डिसिजनहरू त्यो गर्नै भएन होइन तर राइट डिसिजन गर्नलाई पनि ढिलो गर्नु भएन नि त अब अन्तिम अन्तिममा छौँ सर हामी जाँदा जाँदै यो मुलुक किन नबनेको होला आशातीत रूपमा जति बन्नु पर्थ्यो क्या समग्र एउटा नागरिकको हिसाबले हेर्दाखेरि किन नबनेको होला हाम्रो मुलुक किनभने हामीले त
देशमा प्रजातन्त्र राणापछि प्रजातन्त्र आयो पञ्चायत आयो अर्को संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र आयो लोकतन्त्र भन्यौँ गणतन्त्र ल्यायौँ व्यवस्था त सबै परिवर्तन भयो नि तर मुलुक किन नबनेको होला अब मलाई सोध्नुहुन्छ भने अब पहिलो कुरा चाहिँ अघि नै मैले भने हैन हामीसँग रिसोर्स सबै छ सबै चीज छ त्यसको सही म्यानेजमेन्ट भएन म्यानेजमेन्ट पनि भएन म्यानेजमेन्ट किन भएन भन्दा लिडरसिप प्रतिको ट्रस्ट पनि भएन पोलिटिकल चाहिँ रिफर्म भए सोशल रिफर्म व्यापक भए तर अब हाम्रो उसमा अहिले इकोनोमिक रिफर्मको काम चाहिँ अलि ढिलो भयो होइन गर्न खोजिया छ सबै अब सरकारको पालामा गर्न खोजिया छ तर हरेक क्षेत्रमा चाहिँ म्यानेजमेन्ट एन्ड लिडरसिप मैले पोलिटिकल लिडरसिप मात्र होइन हरेक ठाउँमा तपाईँको चाहिँ कुनै पनि विभागमा मन्त्रालयदेखि देश नभन्नुमा तपाईँ त्यसो भए यो देख कुनै पनि तह तब्कामा त्यसको व्यवस्थापन र त्यसमा आउने नेतृत्व कुनै पनि क्षेत्रमा नेतृत्वले त ठुलो असर गरिहाल्छ तपाईँको ब्युरोक्रेटिक नेतृत्व भन्नुहोस् पोलिटिकल नेतृत्व दुईवटा कुरा हो नि त पर्मानेन्ट गभर्मेन्ट त ब्युरोक्रेटिक नेतृत्व हो नि त्यहाँ जहाँ चाहिँ पोलिसी बन्छ इम्प्लिमेन्टेसन गर्नुपर्ने त्यहाँबाट हो नि त अब पोलिसी बन्छ तर इम्प्लिमेन्टेसन हुँदैन भने त काम लागेन होइन अब फेरि पोलिसी नै गलत बन्यो भने पनि काम लागेन होइन पोलिसी र इम्प्लिमेन्टेसन त एउटै सिक्काको दुई पाटा हो नि त अब त्यो भएन भने काम लागेन र चाहिँ लिडरसिपप्रतिको ट्रस्ट नै फेल भयो यो दुईवटा कुरा भयो भने देश तपाईँ कतिको अप्टिमिस्टिक हुनुहुन्छ कि हाम्रो देश चाहिँ बन्न सक्छ है भन्ने कुरा अब अर्को मैले लिडरसिपको मात्रै कुरा गर्दा पनि हाम्रो नागरिक पट्टि पनि अलिकति के छ भने हामी अलिकति आफै हरेकले व्यक्ति व्यक्तिले चाहिँ आफू स्वमूल्याङ्कन चाहिँ गर्नु पऱ्यो त्यो गर्दाखेरि लिडरसिपलाई मात्रै दोष लाउने होइन लिडरसिप त डेफिनेटली एक नम्बरमा आउँछ नै तर नागरिकले पनि हामी हरेकले कम्प्लेन गर्ने भन्दा पनि आफूले के गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ आज गाउँ गाउँमा चाहिँ सहरबाट चाहिँ तरकारी लानुपर्ने चामल लानुपर्ने अवस्था आइसक्यो हिजो गाउँबाट काठमाडौँ आउँथे सहर आउँथ्यो भने सहरबाट गाउँमा जाने भइसक्यो अनि आत्मनिर्भरताको अवस्था त हामी इनर्जीको मात्रै होइन नि त होइन इनर्जीमा त हामी चाहिँ पेट्रोल डिजल सबैमा चाहिँ परनिर्भरता छौँ त्यसलाई चाहिँ काउले प्याजमा पनि होइन एग्रिकल्चरमा पनि अब कोदो मकै हरेक चिजको चाहिँ आत्मनिर्भरतातिर हामी अगाडि बढ्नुपर्छ आजको दिनसम्म पनि राजनीतिक भाँडभैलो यत्रो मचिरहेको छ फेरि पनि अस्थिर हुन्छ कि मुलुक भनेको जस्तो देखिन्छ यी विभिन्न घटनाक्रमहरू हेर्दाखेरि नारा जुलुस प्रदर्शन आरोप प्रत्यारोप फेरि पनि राजनीतिक हेरिराख्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको देश नेपालमा आम युवाहरूलाई तपाईँले भन्नु पऱ्यो भने यो देशमा भविष्य छ युवाको यी नेपालमै सबभन्दा ठुलो भविष्य भएको देशै हामी नेपाल हो ठुलो ठुलो भविष्य यो त वर्ल्डको नम्बर वान चाहिँ पर क्यापिटा बनाउन सकिने इन्कम हुने देश हो नम्बर वान हुने देश हो होइन के छ र बिगारेको चाहिँ अघि तपाईँले भने जस्तो तत्त्व ठाउँमा रहेको नेतृत्वले सही व्यवस्थापन गर्न नसकेरै हो होइन युवाहरूले पनि कम्प्लेन गर्ने मात्रै होइन युवाहरूले पनि अब राम्रो मान्छेहरू छिर्नु पऱ्यो अब ब्युरोक्रेसीमा छिर्नु पऱ्यो पोलिटिक्समै आउँछ भने पनि आउनु पऱ्यो त सिस्टम चाहिँ बनाइदिनु पऱ्यो त्यो त्यस्ता राम्रो मान्छे आउनलाई पनि सिस्टम बनाइदिनु पऱ्यो अब पोजिटिभली सोचौँ अप्टिमिस्टिक हौँ र लिडरसिपलाई मात्रै गाली पनि नगरौँ हामी पनि सुध्रौँ भन्ने हो खुसी लाग्यो सर समय दिनुभयो धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धन्यवाद